योभन्दा पछिल्लोको भिडियोमा मैले नोमेनक्लेचर एन्ड क्लासिफिकेसन भन्ने च्याप्टरको क्वाड तपाईहरुको लागि अपलोड गरिदिएछु। अब चाहिँ यो छ के पोरिफेरा भन्ने फाइलमको फर्स्ट फाइलम, जसलाई हामी भनौं फाइलम फर्स्ट के हुन्छ पोरिफेरा च्याप्टरको आज तपाईहरुलाई क्वाड लिएर आएको छु। पास्ट इयर क्वेशन, आजसम्म विगत सालमा सोधेको हरेक प्रश्न यहाँ गराउने छु। क्वाड भनेको क्वेशन एन्सर डिस्कसन। हेर, पहिला त्यो भिडियोमा जानु होला। यो भिडियो हेर्नु भन्दा अगाडि के गर्नु होला भन्दाखेरि पोरिफेराको थ्योरी भिडियो हेर्नु होला, अनि त्यसपछि यो क्वाड हेर्नु होला। एकदम इफेक्टिभ हुन्छ तपाईहरुलाई। यसमा मैले के ट्रिक बनाएको थिएँ भन्दाखेरि पोरिफेरा में कंप्लीट सॉल्यूशन है। कैसे ट्रिक यसको हेर त, पोरिफेरा में कंप्लीट सॉल्यूशन है। मैले यसको ट्रिक बनाएको छु। हेर, पी भनेको यो के हुन्छ, पोर बियरिङ एनिमल्स हुन्छ। यसमा ओस्टिया हुन्छ र अस्कुलम हुन्छ। ओस्टिया एक्ट एज माउथ, अस्कुलम एक्ट एज एनस। जसरी हामी ओस्टिया भनेको माउथ त्यस्तै उनीहरुमा ओस्टिया एक्ट एज माउथ, एनस जस्तो के काम गर्छ उनीहरुमा पोरिफेरामा अस्कुलम। ओस्टियाबाट पानीहरु आउँछ, ओस्टियाबाट पानीहरु भित्र जान्छ र अस्कुलमबाट बाहिर जान्छ। जस्तै हामीहरु एनसबाट एक्सक्रेटिभ प्रोडक्टहरु निकाल्छौं नि, हो त्यस्तै पोरिफेराहरु एक्सक्रेटिभ वेस्ट प्रोडक्ट कहाँबाट निकाल्छ, अस्कुलमबाट। र हैन, र आर बाट हुन्छ रिप्रोडक्सन दुई किसिमको हुन्छ, एसेक्सुअल र सेक्सुअल। सेक्सुअल हुन्छ मेडुसा, एसेक्सुअल हुन्छ पोलिपबाट। हैन, सेक्सुअल र एसेक्सुअल। सेक्सुअल हुन्छ कुन सेल, आर्कियोसाइट सेल्स, त्यो त सिलिन्डेटामा थियो। यसमा हुन्छ के आर्कियोसाइट सेल्स, जसलाई टोटिपोटेन्ट सेल्स भन्छ। र एसेक्सुअल हुन्छ ग्याम्युल फर्मेसन। एसेक्सुअल केमा हुन्छ, ग्याम्युल फर्मेसन। इट इज इन्टरनल बड। त्यस्तै फर्टिलाइजेसन, एक्सटर्नल फर्टिलाइजेसन हुन्छ हैन। र आर बाट यसले रोबर्ट ग्रान्टले पत्ता लगाएका छन्। कसले, रोबर्ट ग्रान्टले। त्यसमा ए बाट आर्कियोसाइट सेल्स हुन्छ, मल्टिसेलुलर हुन्छ। त्यस्तै सी बाट कोनोसाइट्स, पोलार सेल्सहरु हुन्छ। हो त्यो पहिला यो भिडियोहरु एकचोटी गएर हेर्नु होला। अब हेर, तपाईहरुलाई पास्ट क्वेशन मैले समेत यहाँ गराउँछु। यो कस्तो हो, डिप्लोब्लास्टिक हो। यसमा सेल्स organहरु डेभलप भएको हुँदैन। यो सेलुलर लेभल अफ ग्रेड अफ अर्गनाइजेसन हो हैन। त्यो एकचोटी पोरिफेरामा गएर तपाईहरु भिडियोलाई हेर्नु होला, थ्योरीलाई। अब ल तपाईहरुलाई पास्ट इयर क्वेशन पोरिफेराबाट हेर, यति एकदम इजी क्वेशन आएको हुन्छ के। अनि हामीहरु गाह्रोतिर लाग्छ। गाह्रोतिर लाग्नु हुन बेसिक क्लियर गर्नुपर्छ, अनि पास्ट क्वेशन गर्नुपर्छ। पास्ट क्वेशन अफ पास्ट इयर क्वेशन म तपाईहरुलाई यहाँ गराउने छु। हरेक च्याप्टरको यसरी तपाईहरुलाई क्वाड गराउने छु। पास्ट इयर क्वेशन हेर, क्वेशन नम्बर 1 मा हेरौ त सबै भाइ बहिनीहरुले। क्वेशन नम्बर 1 मा के छ, अ सिंगल एक्जिस्ट प्रेजेन्ट इन अप्सन ए मा छ हाम्रो, अप्सन ए मा के छ हाम्रो, ओस्टिया हैन। त्यस्तै अस्कुलम, ओस्टिया। त्यस्तै क्वेशन नम्बर 1 मा छ हेर त। क्वेशन नम्बर 1 मा पहिला त क्वेशन नम्बर 1 हेरौ। स्टडी अफ, सबैजना भाइ बहिनी कपी निकालेर लेख। स्टडी अफ पोरिफेरा, स्टडी अफ पोरिफेरा इज कॉल्ड। कति इजी क्वेशन आउँछ हेर, सबै थ्योरीमा गराएको छु। एकचोटी थ्योरी हेर्नु होला। स्टडी अफ पोरिफेरा इज कॉल्ड, अप्सन ए मा छ पाराजुओलोजी। त्यस्तै अप्सन बी मा छ प्रोटोजुओलोजी। त्यस्तै अप्सन सी मा छ निडोलोजी। त्यस्तै अप्सन डी मा छ नन। हेर, अब स्टडी अफ पोरिफेरा, पोरिफेरा भनेको पोर बियरिङ एनिमल। स्टडी अफ पोरिफेरा के हो, पाराजुओलोजी। के हो स्टडी अफ पोरिफेरा, पाराजुओलोजी। त्यस्तै प्रोटोजुओलोजी हेर, प्रोटो छ नि, प्रोटोजुओलोजीको स्टडीलाई के भन्छ, प्रोटोजुआको स्टडीलाई प्रोटोजुआ। स्टडी अफ प्रोटोजुआलाई के भन्छ, प्रोटोजुओलोजी। यहाँ लेख्ने स्टडी अफ, कपीको एन्सरको साइडमा, क्वेशनको साइडमा लेख्ने स्टडी अफ प्रोटोजुआ। स्टडी अफ प्रोटोजुआलाई के भन्छ, प्रोटोजुओलोजी। यो कस्तो ग्रेड अफ बडी अर्गनाइजेसन हो, ए सेलुलर भनेको एब्सेन्स अफ सेल, ए सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन। त्यस्तै यो पाराजुओलोजी कसले दिनुभएछ, पाराजुओलोजीको के भयो, पारा भनेको पोरिफेरा, जुओलोजी भनेको यसरी लेख्ने स्टडी अफ पोरिफेरा। पोरिफेराको बारेमा अध्ययन गर्नेलाई के भनिन्छ,
पैराजोलोजी, स्टडी अफ पेरिफेराजिकल पैराजोलोजी। यो कस्तो ग्रेड अफ अर्गनाइजेसन हो? यो हो सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन। कस्तो ग्रेड अफ अर्गनाइजेसन? सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन। साइडमा लेख्नु सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन के सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन हो। कस्तो ग्रेड अफ? सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन। त्यस्तै प्रोटोजोआको स्टडीलाई के भन्छ? प्रोटोजोलोजी। यो कस्तो हो? एसेलुलर हो। पैराजोलोजी के पोरिफेरा के हो? डिप्लोब्लास्टिक हो। मतलब दुईवटा जर्म लिएर कुन कुन हुन्छ? एक्टोडर्म र इन्डोडर्म। तिनीहरू इक्टोडर्म हेर, इक्टोडर्म अनि के भनेको थियो भन्दाखेरि यो क्वेशन इम्पोर्टेन्ट छ। र इक्टोडर्म र इन्डोडर्मको बिचमा यहाँ जेली लाइक जिलेटिनस सब्स्टान्स हुन्छ। त्यसलाई के भन्छौँ हामी? पोरिफेरामा हुन्छ। त्यसलाई भन्छौँ के? मेजेनकाइम। के भन्छौँ भन्नु त भाइ बहिनीहरू? मेजेनकाइम अथवा मेजोहाइल। के मेजेनकाइम अथवा मेजोहाइल। यो केमा हुन्छ? पोरिफेरामा। कहाँ हुन्छ यो? पोरिफेरामा हुन्छ। कहाँ हुन्छ भन्नुस् त भाइ बहिनी? पोरिफेरामा। त्यस्तै सिलेन्ट्रेटामा के हुन्छ? सिलेन्ट्रेटा पनि डिप्लोब्लास्टिक हो, तर सिलेन्ट्रेटामा के हुन्छ? यो दुवैको बिचमा सिलेन्ट्रेटामा हुन्छ के? मेजोगिलिया हुन्छ। के हुन्छ? मेजोगिलिया। जी भनेको के हो? ग्यास्ट्रोभास्कुलर क्याभिटी। कहाँ हुन्छ? सिलेन्ट्रेटामा हुन्छ। त्यस्तै पोरिफेरामा के हुन्छ? प्यारागेस्ट्रिक क्याभिटी अथवा स्पोन्जोसेल हुन्छ। कतिचोटि मैले भनेछु तपाईहरु भिडियो हेर्नुहुन्छ नि, तपाईहरु यदि भिडियो हेर्यो भने तपाईहरुलाई पुरै मुखमै याद भइहाल्छ। यतिचोटि मैले भनिदिएछु, रिभिजन गराइदिएछु। त्यस्तै नाइडोलोजी भनेको के हो? स्टडी अफ सिलेन्ट्रेटा। के हो? स्टडी अफ सिलेन्ट्रेटा। स्टडी अफ सिलेन्ट्रेटालाई के भन्छ? निडोलोजी भन्छ। सिलेन्ट्रेटा पहिला किन भन्यो? किनभने यसमा सिलेन्ट्रोन भन्ने क्याभिटी हुन्छ, निडोब्लास्ट सेल्स हुन्छ, स्टिङिङ सेल्सहरु हुन्छ। हाइड्रामा हाइड्राकेल डाइजेस्टरल हाइड्रा क्यानट डाइजेस्ट स्टार्च जस्तै एचवाई। पहिला यो त क्वेशन भएन क्लियर। पोरिफेराको स्टडीलाई के भन्छ? पोरिफेराको स्टडीलाई पैराजोलोजी। प्रोटोजोलोजी के स्टडी अफ प्रोटोजोआलाई प्रोटोजोलोजी। यो के हो? एसेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन। पोरिफेरा कुन? सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन। के भन्छ? यो सिलेन्ट्रेटा कस्तो हो? टिस्यु लेभल अफ बडी अर्गनाइजेसन। कुन? टिस्यु लेभल अफ बडी अर्गनाइजेसन। टिस्यु लेभल अफ बडी अर्गनाइजेसन। यो क्लियर भयो नि सबैजनालाई? सिलेन्ट्रेटा कस्तो? डिप्लोब्लास्टिक हुन्छ। पोरिफेरा पनि कस्तो हुन्छ? डिप्लोब्लास्टिक। तर प्लेटिहेल्मिन्थिस ट्रिप्लोब्लास्टिक हुन्छ। त्यसमा 3 वटा जर्म लेयर हुन्छ र उनीहरु के हुन्छ? ट्रिप्लोब्लास्टिक भनेपछि 3 वटा जर्म लेयर। कुन जर्म लेयर? इक्टोडर्म, इन्डोडर्म र मेसोडर्म। मिडल लेयरलाई के भन्छ? मेसोडर्म। आउटर लेयरलाई इक्टोडर्म, इनर लेयरलाई के भन्छ? इन्डोडर्म। क्वेशन नम्बर 1 त क्लियर भयो नि सबैजनालाई? हेर अब क्वेशन नम्बर 2 मा लागौं हामी। क्वेशन नम्बर 2 मा हेर, क्वेशन नम्बर 2 मा तपाईको छ प्यारागेस्ट्रिक क्याभिटी इज फाउन्ड इन। हेर, प्यारागेस्ट्रिक क्याभिटी इज फाउन्ड इन। अप्सन ए मा छ हाम्रो। प्यारागेस्ट्रिक क्याभिटी कहाँ हुन्छ? प्यारागेस्ट्रिक हुन्छ कहाँ? पोरिफेरामा भनिरहेको छु, कतिचोटि भनिरहेको छु। त्यसपछि सिलेन्ट्रेटामा के हुन्छ? ग्यास्ट्रोभास्कुलर क्याभिटी हुन्छ। अरु पोरिफेरामा के हुन्छ? स्पोन्जोसिल हुन्छ हैन, त्यो कोलार सेल हुन्छ, क्वानोसाइट्स हुन्छ। कतिचोटि भनिरहेको छु। प्यारागेस्ट्रिक क्याभिटी इज फाउन्ड इन अप्सन ए मा छ के? प्रोटोजोआ। अप्सन ए मा प्रोटोजोआ। त्यस्तै अप्सन बी मा छ पोरिफेरा। त्यस्तै अप्सन सी मा छ सिलेन्ट्रेटा। त्यस्तै अप्सन डी मा छ नन। हेर, प्यारागेस्ट्रिक क्याभिटी कहाँ हुन्छ? पोरिफेरामा हुन्छ। कतिचोटि भनेको छु यो कहाँ हुन्छ? पोरिफेरामा। पोरिफेरामा के हुन्छ? यहाँ लेखिदिरहेको छु सबै। पोरिफेरामा के हुन्छ? प्यारागेस्ट्रिक क्याभिटी हुन्छ। त्यस्तै के हुन्छ? स्पोन्जोसिल्स हुन्छ। के हुन्छ? स्पोन्जोसिल हुन्छ। स्पोन्जोसिल जस्तै युनिभर्सल हुन्छ, स्पोन्जोसिल क्याभिटी हुन्छ हैन। प्यारागेस्ट्रिक क्याभिटी हुन्छ। त्यस्तै कोलार सेल हुन्छ। के हुन्छ? कोलार सेल हुन्छ। त्यस्तै क्वानोसाइट सेल हुन्छ। क्वानोसाइट सेल्स हुन्छ। त्यस्तै के हुन्छ? थेसोसाइट सेल्स हुन्छ। थेसोसाइट सेल्स हुन्छ। यस फोर स्टोर गर्नको लागि त्यस्तै ट्रोफोसाइट्स हुन्छ। ट्रोफोसाइट्स हुन्छ। ग्यामिल फर्मेसन कुन सेलले गर्छ? ग्यामिल हुन्छ। इट इज इन्टरनल बर्ड्स हुन्छ हैन। त्यस्तै टोटिपोटेन्ट भनेको आर्कियोसाइट्स हुन्छ, जसले सेक्सुअल रिप्रोडक्सनमा हेल्प गर्छ। हो, त्यो सबै मैले त तपाईहरुलाई थ्योरीमा भनेछु, एकचोटी थ्योरी भिडियो हेर्नु होला हैन। त्यस्तै सिलेन्ट्रेटामा के हुन्छ? सिलेन्ट्रेटामा कुन क्याभिटी हुन्छ? सिलेन्ट्रेटामा हुन्छ ग्यास्ट्रोभास्कुलर क्याभिटी। सिलेन्ट्रेटामा कुन क्याभिटी?
गेस्ट्रोभास्कुलर क्याभिटी कहाँ हुन्छ? सिलेन्ट्रेटामा हुन्छ हैन। स्टिङिङ सेल्सहरु हाइड्रामा हुन्छ हैन। त्यसले के गर्छ? ब्याक्टेरिया भाइरसलाई प्यारालाइज गर्छ। केले प्यारालाइज गर्छ? हिप्नोटक्सिन भन्ने केमिकल रिलिज गर्छ। के? हिप्नोटक्सिन। हेर जस्तै यसरी हाइड्रा हुन्छ नि, यसरी हाइड्रा हुन्छ, यसरी हाइड्रा हुन्छ, यसरी निस्केको हुन्छ, यसलाई भन्छ टेन्टाकल्स। यसलाई के भन्छ? टेन्टाकल्स। अब यहाँ ब्याक्टेरिया आयो, के आयो? ब्याक्टेरिया हैन। यहाँ ब्याक्टेरिया आउँछ, यसलाई डाइरेक्ट इन्गल्फ गर्छ। यहाँ किन यसले के सेक्रेसन गर्छ? हिप्नोटक्सिन भन्ने केमिकल। के? हिप्नो एसवाइपीएनओ हिप्नोटक्सिन। हिप्नोटक्सिन भन्ने केमिकल हुन्छ। यसले के गर्छ? अर्गानिजमलाई के गर्छ? प्यारालाइज गर्छ। के गर्छ? प्यारालाइज। अर्गानिजमलाई प्यारालाइज गर्छ मतलब बेहोस गरिदिन्छ। अनि त्यो डाइरेक्ट ब्याक्टेरिया आउँछ। यो सिलिन्ड्रिकल बडी हुन्छ। कस्तो बडी हुन्छ? सिलिन्ड्रिकल हुन्छ। कस्तो हुन्छ? सिलिन्ड्रिकल बडी हुन्छ। यस के को फिगर हो? फिगर अफ हाइड्रा। यो टेन्टाकल्स। टेन्टाकल्सको काम के हो? टेन्टाकल्स हुन्छ। टेन्टाकल्सको काम के हो? टेन्टाकल्सको काम के हो? ब्याक्टेरिया भाइरसहरुलाई इन्गल्फ गर्ने। अनि फुड यसले खान्छ के? ब्याक्टेरिया भाइरसहरुले खान्छ। त यो के भयो? हैन फुड क्याप्चर। फुड अथवा प्रे क्याप्चरमा यसले हेल्प गर्छ। के? प्रे भनेको इनिमिजहरुलाई क्याप्चर गर्न। के लेख्ने? टेन्टाकल्सको काम के हो? प्रेलाई समात्ने। प्रे क्याप्चर। र अर्को के हो? अफेन्स एन्ड डिफेन्समा काम लाग्छ। कस्तो? अफेन्स एन्ड डिफेन्स। अफेन्स एन्ड डिफेन्समा काम लाग्छ। कस्तो? अफेन्स एन्ड डिफेन्स। यसले के सेक्रेट गर्छ? हिप्नोटक्सिन। हिप्नोटक्सिनमा के हुन्छ? अब यो पनि बुझौं। मतलब एकदम हाई लेभलको कन्सेप्ट तपाईहरुलाई दिइरहेको छु। सबै कुरालाई क्लियर कट कन्सेप्ट दिइरहेको छु। तपाईहरुलाई भिडियोलाई यदि फास्ट भएछ भने बिस्तारै स्लो गरेर पनि हेर्न सक्नुहुन्छ। र अब हिप्नोटक्सिनमा के हुन्छ? हिप्नोटक्सिन यो सिलेन्टेटाको भनिरहेको छु, रिलेट गरिरहेको छु जसरी कि तपाईहरुलाई इजी होस् पढ्नमा। हिप्नोटक्सिन यसमा के हुन्छ? प्रोटिन। के हुन्छ भन्नुस् त एकचोटी? पीपी हुन्छ। के हुन्छ? पीपी पीपी पीपी। त्यसै त्यो अगाडि भने थिए नि इन्भर्टिब्रेटमा हुन्छ पीपी सीपी नाम। पीपी सीपी नाम बाजे हैन। ट्रिक्सहरु पीएआरबीएम हैन। त्यो ट्रिक्सहरु भनेको छु। भिडियो लाइन बाइ लाइन हेर्नु होला। तपाईहरुलाई भनिरहेको छु बायोलोजी एकदम इजी भइहाल्छ। ट्रिक्सहरु मात्र कन्ट्रोल गर्ने के? पीबाट के हुन्छ? प्रोटोजोआ। पीबाट पोरिफेरा। सीबाट सिलेन्टेटा। पीबाट प्लेटिहेल्मिन्थिस। एनबाट निमेटिहेल्मिन्थिस। एबाट एनिलिडा एनएए। एबाट अर्थोपोडा। एमबाट मलुस्का। ईबाट इकाइनोडर्माटा। बुझ्नुभयो? यसरी पढ्ने के? अब हेर हिप्नोटक्सिन सिलेन्ट त्यो हुन्छ हैन। यो के हिप्नोटक्सिनमा कुन केमिकल के हुन्छ? प्रोटिन प्लस फिनोल हुन्छ। के हुन्छ? पीपी पीपी प्रोटोन प्लस फिनोल। के? प्रोटिन प्लस फिनोल। एउटा पीबाट प्रोटिन अर्को पीबाट फिनोल। यसरी याद गर्ने। यदि कुनै कुरालाई इमेज बनाउने के? र ग्यास्ट्रिक क्याभिटिज फाउन्ड कति इजी क्वेशन छ? पोरिफेरा भनिरहेको छु। थ्योरीलाई हेर्यो भने कुनै गाह्रै हुँदैन। तपाईहरुले यसरी क्लियर कट कन्सेप्ट हुन्छ। जस्तै सिलेन्टेटामा के हुन्छ? गेस्ट्रोभास्कुलर क्याभिटी हुन्छ हैन। भयो क्लियर? क्वेशनको साइडमा लेख्दै जानुस् र एक्जाम दिएर आउनु होला अनि भन्नु होला मैले लेखेर आएको क्वेशनबाट तपाईहरुलाई कतिवटा क्वेशन आएको छ भनेर। ओस्टिया एक्रेस पोरिफेरामा नाउन। अस्कुलम एक्रेस एनस। स्पोन्जोसिल पारागेस्ट्रिक क्याभिटी। त तपाईहरुलाई ब्रिज कोर्समा यही सोध्छन्। गाह्रो क्वेशन सोध्दैन। हाम्रो इन्ट्रान्सतिर त्यो प्यारामेडिकल्स एक्जाममा यो हिप्नोटक्सिनमा के हुन्छ? प्रोटिन प्लस फिनोल हुन्छ हैन। त्यो उताको क्वेशन हो। जस्तै हाइड्रा हुन्छ नि। हाइड्रा हुन्छ ब्लाइन्ड सेक। ब्लाइन्ड सेक भनेको जहाँबाट खान्छ त्यहीबाट निकाल्छ। ब्लाइन्ड सेक हैन। त्यसलाई भन्छ। तपाईहरुलाई तर यहाँ त्यति 9 10 मा खासै त्यस्तो कोर्स त्यहाँ लेभलसम्म जान सक्दैन आई थिंक। अब टर्म पोरिफेरा वाज गिभन बाहिर क्वेशन नम्बर 3 मा। क्वेशन नम्बर 3 मा छ टर्म पोरिफेरा वाज गिभन बाइ। पोरिफेरा टर्म कसले दिनुभयो? अप्सन ए मा छ हाम्रो। अप्सन ए मा छ गोल्ड फस। के छ? गोल्ड फस। अप्सन यो कट गर्दै भिडियो म चुहुँदै उतिर गल्ती सिकाइदिनु। टर्म पोरिफेरा वाज गिभन बाइ अप्सन ए मा छ गोल्ड फस। अप्सन बी मा छ के? रोबर्ट हैन। त्यस्तै अप्सन सी मा छ लिवेनहुक। के छ? लिवेनहुक। त्यस्तै अप्सन डी मा छ रोबर्ट ग्रान्ट। के छ? रोबर्ट ग्रान्ट। अप्सन डी मा ए बी सी डी भयो। अब हेर पोरिफेरा को टर्म कसले दिनु भएछ? ट्रिक में हेर त पोरिफेरा में कंप्लीट सोल्यूशन है। कैसे ट्रिक? पोरिफेरा
पोलिफेरा में कंप्लीट सोल्युसन है नि ट्रिक त्यो ट्रिकलाई हेर त एकचोटी। अब आर भनेको के हो रोबर्ट ग्रान्ट रोबर्ट ग्रान्टले के दिनुभएछ पोलिफेराको टर्म कसले दिनुभएछ रोबर्ट ग्रान्ट टर्म पोलिफेरामा गिभन बाइ रोबर्ट ग्रान्ट हो त्यसको। त्यस्तै गोल्डफसले के दिनुभयो प्रोटोजुआको टर्म कसले प्रोटोजुआ भन्ने टर्म कसले दिनुभएछ गोल्डफसले। त्यस्तै लिवेनहुक भनेको रोबर्ट हुक लिवेनहुक त्यो ब्याक्टेरियाको त्यो गरेछ हैन ब्याक्टेरियाको रोबर्ट कोष छ हैन। गोल्डफस के हो प्रोटोजुआको टर्म दिएछ। त्यस्तै रोबर्ट ग्रान्ट के हो रोबर्ट ग्रान्टले पोलिफेराको टर्म दिनुभएछ। बुझ्नुभयो नि क्लियर कट कपीमा नोट गर्दै जानु होला र यहाँ लेख्नु होला के लेख्नु होला रोबर्ट ग्रान्ट भनेको के हो टर्म गिभन के दिनुभएछ पोलिफेराको टर्म। त्यस्तै गोल्डफसले प्रोटोजुआको टर्म दिनुभएछ। बुझ्नुभयो। अब अर्को क्वेशनमा लागौं। क्वेशन नंबर 4 क्वेशन नंबर 4 मा के छ भन्दाखेरि गेम्युल आर फाउन्ड इन के छ गेम्युल आर फाउन्ड इन के हुन्छ भन्नुस् त। अप्सन ए मा छ ल्युकोसोलेनिया, अप्सन बी मा छ एस्पोन्जिला, अप्सन सी मा छ एस्पोन्ज, अप्सन डी मा छ नन। गेम्युल मैले के भनेको थिएँ भने रिप्रोडक्सन भनेको एबिलिटी अफ रिप्रोडक्सन भनेको के हो एबिलिटी अफ लिभिङ बीइंग्स टू produce offspring to continue their generation is known as reproduction। दुई टाइपको कुन अर्को एउटा हुन्छ सेक्सुअल रिप्रोडक्सन के हुन्छ सेक्सुअल रिप्रोडक्सन र अर्को हुन्छ के एसेक्सुअल रिप्रोडक्सन के हुन्छ एसेक्सुअल रिप्रोडक्सन। सेक्सुअल रिप्रोडक्सन ग्राउन्ड सेल कुन हो आर्कियोसाइट सेल्स। कुन सेल आर्कियोसाइट सेल्स। यसलाई के भन्छ टोटिपोटेन्ट सेल पनि भन्ने गर्छन्। कुन सेल भन्ने गर्दछन् टोटिपोटेन्ट सेल। र एसेक्सुअल कुन गेम्युलबाट गेम्युल यो के हो इट इज इन्टर्नल बर्ड। बुझ्नुभयो। अब क्वेशन के छ गेम्युल आर फाउन्ड गेम्युल कहाँ हुन्छ स्पोन्जमा हुन्छ। पोलिफेराको कमन नेम पनि स्पोन्ज हो। कमन नेम अफ पोलिफेरा भनेपछि स्पोन्ज लगाउने गेम्युल आर फाउन्ड इन स्पोन्ज। त्यस्तै स्पोन्जिला भनेको के हो के पोलिफेरा मोस्ट अफ द पोलिफेरा आर मराइन हाइबिटेटमा मैले भनेको थिएँ नि पोलिफेरा के हो हाइबिटेटमा भनेको थियो पोलिफेराको हाइबिटेट दुवैमा पाउँछ मेराइनमा पनि पाउँछ र फ्रेश वाटरमा पनि पाउँछ। तर फ्रेश वाटरमा एउटा मात्र हुन्छ कुन स्पोन्जिला फ्रेश वाटर हाइबिटेट भनेको थियो नि वाटर दुई किसिमको एउटा मेराइन वाटर एउटा फ्रेश वाटर। मेराइन वाटरमा सालको कन्सन्ट्रेसन बढी हुन्छ र फ्रेश वाटरमा सालको कन्सन्ट्रेसन कम हुन्छ। स्पोन्जिलालाई के भन्छ फ्रेश वाटर पोलिफेरम्स। त्यो कहाँ पाउँछ फ्रेश वाटरमा पाउँछ हैन कुन स्पोन्जिला। यो क्वेशन पनि सोधेको हुन्छ। बुझ्नुभयो। यो क्वेशन नोट गर्नुहुन्छ गेम्युल्स आर फाउन्ड इन स्पोन्जिला। बुझ्नुभयो। ल अब अर्को क्वेशन अब अर्को क्वेशनमा हामी लागौ पोर्स प्रेजेन्ट इन पोलिफेरा आर क्वेशनमा आछ के छ पोर्स प्रेजेन्ट इन पोलिफेरा। हेर पहिला यो क्वेशन हेर वाटर कैनल सिस्टम इज वेल डेभलप्ड इन मैले थ्योरीमै भनेछु वाटर क्यानल सिस्टम इज वेल डेभलप्ड कुनमा पोलिफेरामा। वाटर भास्कुलर सिस्टम भयो भने इकाइनोडर्माटामा। हेर अब इकाइनोडर्माटा र पोलिफेरस दुवै अप्सनमा आउँछ। र अप्सन ए मा छ पोलिफेरा, अप्सन बी मा छ इकाइनोडर्माटा, अप्सन सी मा छ प्रोटोजोआ, अप्सन डी मा छ नन। वाटर क्यानल सिस्टम आयो नि
वाटर क्यानल सिस्टम आर वेल डेभलप्ड इन स्पोन्ज। स्पोन्जको के पानीलाई सोच्ने, स्पोन्जले के गर्छ सोच्छ पानी। त्यो कुनमा डेभलप हुन्छ वेल डेभलप, कुनमा पोरिफेरामा। यसको मेन क्यारेक्टर नै हो यसमा वाटर क्यानल सिस्टम इज वेल डेभलप्ड। वाटर क्यानल सिस्टम कति टाइपको हुन्छ? 3 टाइपको। कुन? एस्कन टाइप, साइकन टाइप र ल्युकन टाइप, ड्र्यागन टाइप। त्यो भनेको थिएँ नि 4वटा टाइप हुन्छ हो। त्यो सबै हेर्नु होला, ल्युकन, साइकन, एस्कन, ड्र्यागन भनेको त्यो सबै थ्योरीमा मैले भनिदिएछु। अब इकाइनोडर्माटा भनेको के? यसमा हुन्छ क्या वाटर भास्कुलर सिस्टम, वाटर भास्कुलर सिस्टम। यसमा वाटर भास्कुलर सिस्टम यसमा वेल डेभलप हुन्छ। यसै क्वेशन, वाटर भास्कुलर सिस्टम इज वेल डेभलप इन इकाइनोडर्माटा लगाउनु पर्थ्यो। वाटर क्यानल सिस्टम इज वेल डेभलप, वाटर भास्कुलर सिस्टम इज वेल डेभलप इन इकाइनोडर्माटा। त्यस्तै वाटर क्यानल सिस्टम इज वेल डेभलप इन पोरिफेरा हुन्छ। बुझ्नुभयो भाइ बहिनी? बुझ्नुभयो नि? हो, यसरी पढ्नु होला तपाईहरु। वाटर क्यानल सिस्टम इज वेल डेभलप इन आयो भने पोरिफेरा वाटर क्यानल सिस्टम। त्यस्तै वाटर भास्कुलर सिस्टम इज वेल डेभलप इन इकाइनोडर्माटा। के? इकाइनोडर्माटा। बुझ्नुभयो? यसरी पढ्नु होला। अब हेर अर्को क्वेशन, नोट गर्दै जानु होला कोपीमा सबैजना। हरेक अप्सनलाई यसको आन्सर के हुन्छ, त्यसको आन्सर के हुन्छ, त्यो सबै मैले तपाईहरुलाई क्लियर गराउनु छु। हेर, पोरिफेरा आर कमनली कल्ड एज। त्यस्तै क्वेशनमा छ पोरिफेरा आर कमनली कल्ड एज। के भन्छ? पोरिफेरालाई कमनली स्पोन्ज पनि भन्ने गर्छन्। हेर, अप्सन ए मा छ स्पोन्जेस, अप्सन बी मा छ प्लान्ट। हेर त प्लान्ट कहीं भन्छ। अप्सन सी मा छ एनिमल्स, अप्सन डी मा छ नन। बिना पढेर पनि एमसीक्यू मिलाउन सकिन्छ। हेर, पोरिफेरा आर कमनली कल्ड एज स्पोन्जेस। के? स्पोन्ज। बुझ्नुभयो? प्लान्ट्स र एनिमल्स भन्ने मिल्दैन यसलाई। बुझ्नुभयो? त्यस्तै अर्को क्वेशन छ, क्वेशनहरु लेख्दै जानुहोस्। त्यस्तै अर्को क्वेशन छ हाम्रो, पोर्स प्रेजेन्ट इन पोरिफेरा आर। क्वेशन मा छ पोर्स प्रेजेन्ट, यो मैले पोइन्टमै भनिरहेको छु। हेर, यसको मैले तपाईहरुलाई पोइन्ट भनिरहेको छु। हेर, पोइन्ट्स, यो पोइन्ट्स मलाई लाग्छ इन्ट्रान्समा तपाईहरुलाई भिभिआई क्वेशन नै हो। हेर, पोरिफेरामा के हुन्छ? 2वटा पोर हुन्छ। पोर हेर, पहिला त्यो भनिरहेको छु। जस्तै डाइजेसन हुन्छ नि, त्यो हुन्छ। हेर, एउटा हुन्छ अस्टिया र अर्को हुन्छ अस्कुलम। अस्टिया लेख, यसरी लेख, इट एक्ट्स एज माउथ। अस्टिया एक्ट एज माउथ। अस्कुलम इट एक्ट्स एज एनस। यो कसरी एनस जस्तो काम गर्छ, यो माउथ जस्तो। अस्टिया, अस्कुलम। अस्टिया यो के हुन्छ? अस्टिया मोर इन नम्बर, मोर इन नम्बर। यहाँबाट के आउँछ? पानी इन्ट्री हुन्छ, इन्ट्री अफ मोर इन नम्बर, इन्ट्री अफ वाटर। पानी कहाँबाट आउँछ? अस्टियाबाट। अस्टिया यसरी हुन्छ। अस्टिया धेरै हुन्छ, तर अस्कुलम एउटा हुन्छ माथि। यहाँबाट पानीहरु बाहिर जान्छन् र अस्टियाबाट पानीहरु भित्र आउँछन्। बुझ्नुभयो? यसरी हुन्छ पोरिफेरा। इन्ट्री अफ वाटर कहाँबाट? अस्टियाबाट। त्यस्तै एक्जिस्ट अफ वाटर भन्नुभयो भने क्वेशनमा आयो भने एक्जिस्ट अफ वाटर भयो भने अस्कुलमबाट। कहाँबाट? अस्कुलमबाट एक्जिस्ट अफ वाटर हुन्छ। बुझ्नुभयो? इट एक्ट एज एनस, एनस जहाँबाट एक्सक्रेटिभ वेस्ट प्रोडक्टहरु निस्किन्छ। त्यस्तै सिलेन्टेटामा के थियो? ब्लाइन्ड सेक थियो हाइड्राको, जहाँबाट खाने त्यहीबाट फाल्ने। हस्, धन्यवाद। यही क्वेशन, यस्तै क्वेशनहरु तपाईहरुलाई सोधेको हुन्छ। तपाईहरुलाई विश्वास छैन भने तपाईहरुलाई क्वाड पनि मैले गराइदिए। मैले थ्योरी पढाएको छु, त्यो थ्योरी एकचोटी हेर्नु होला। त्यो थ्योरी भन्दा बाहेक तपाईहरुलाई एउटा पनि क्वेशन आएको हुँदैन। मैले त्यो ग्यारेन्टी दिएर नै भनिरहेको छु। हस्, एभ्रीवन इन्जोय द लेक्चर।